गठबन्धन सरकारलाई केपी शर्मा ओलीको चुनौती, एमालेसँग लड्ने भए पञ्चेगुट एकबद्धता भएर आउ च्यालेन्ज छ। केपी शर्मा ओली विरुद्ध दाहालको शब्द बाण, भगौडा, हरुवा, दम्बी, निरङ्कुश, बुद्धि नभएको आरोप। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई संसदसँग घिन लाग्छ नेता गगन थापा। चोइटेको पार्टी एकीकृत रे, सबै दल मिल्दा पनि एमालेको कम्मरसम्म पुग्दैनन् पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। यो सरकारले मङ्सिरभित्र पनि वर्तमान सरकारको पूर्णता पाउन सक्दैन केपी शर्मा ओली। केपी शर्मा ओलीले संसदलाई पङ्गु बनाए, अब तिनलाई कहिले पनि माफ गर्न सकिँदैन नेता गगन थापा। र सिस्नो जस्तो पोल्ने सरकारलाई अर्को चुनावमा तातो पानी लगाएर ठिक्क पार्दैछु केपी शर्मा ओली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनु सबैभन्दा पहिला खबरबाट सुरु गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीले पाँच दलीय सत्तारूढ गठबन्धनलाई पञ्चगुटको संज्ञा दिएका छन्। एमालेसँग लड्ने भए एकबद्धता भएर आओ, उनले गठबन्धनलाई सुझाव दिएका छन् भने काठमाडौँमा आयोजित कार्यकर्ता भेलालाई सम्बोधन गर्दै केपी शर्मा ओलीले भने, यत्तिकै लिखेर पाराले एमालेसँग लड्न सक्दैनौ, मन्त्रीमण्डल बनाउन नसक्नेले एमालेसँग लड्ने धाक लगाउने भन्दै आक्रोशितै प्रश्न गरेका छन्। अरू पार्टी सबै मिल्दा एमालेको कम्बर र कम्मरसम्म पनि नआउने उनले बताएका छन् भने, एमाले विरुद्ध के नगर्यौँ भन्छन्, एमालेलाई खुब नोक्सान पार्यौँ भन्छन्, तर सबै मिल्दा पनि कति छन् उनले प्रश्न गरेका छन्। हाम्रो कम्मर आइपुग्छन् त्यति नहो, एमालेबाट फुटेर बनेको एकीकृत समाजवादी पार्टी र अध्यक्ष माधव कुमार नेपाललाई उनले कटु व्यङ्ग्य गरेका छन्। फुटेको एउटा टुक्रो एकीकृत पार्टी रे, ओलीले भने पदाधिकारी पनि भर्ना मान्छे नखाएर खाली छोडेका छन् उनले बताएका छन्। नेपाललाई लक्षित गर्दै उनले थपे, यसो टिभीमा हेरेको अध्यक्ष माधव नेपाल भन्दा हाउभाउ सहित गमक्क परेर मुस्कुराउँदा रहेछन् भन्दै व्यङ्ग्य समेत गरेका छन्। सिस्नु जस्तो पोल्ने सरकारलाई अर्को चुनावमा तातो पानी लगाएर ठिक गर्छु भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारलाई व्यङ्ग्य प्रहार गरेका छन्। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले वर्तमान सरकारलाई सिस्नुको तुलना गरेका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओलीले शेरबहादुर देउवा नेतृत्वको वर्तमान सरकारलाई जता छोयो त्यतै पोल्ने, सिस्नु जस्तै भएको टिप्पणी गरेका छन्। नेकपा एमाले उपत्यका विशेष प्रदेश कमिटीले आज बिहिबार काठमाडौँमा आयोजना गरेको विराट भेलामा बोल्दै उनले यस्तो बताएका हुन्, कस्तो सरकार आयो, सिस्नु जस्तो जता छोयो त्यतै पोल्छ, अर्को चुनावमा तातो पानी लगाएर ठिक गर्छु भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक चेतावनी समेत दिएका छन्। अध्यक्ष ओलीले राजनीतिक सटर बन्द हुने भए पनि आफू नेतृत्वको सरकारलाई हटाउने काम गरिएको दावी गरेका छन्। एमाले नेतृत्वको सरकार दुई वर्ष टिकेको भए बिचराहरूको सटर बन्द हुने भएपछि आफूले सरकारबाट हटाउनु परेको उनको भनाइरहेको छ। अध्यक्ष ओली आफूले बनाइदिएको बालुवाटारको नयाँ प्रधानमन्त्री निवासमा प्रधानमन्त्री देउवा सर्न लागेकोमा आफूलाई खुसी लागेको प्रतिक्रिया दिएका छन्। अध्यक्ष ओलीले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको पार्टीलाई माकेर माधव कुमार नेपाल नेतृत्वको पार्टीलाई माने पार्टीको संज्ञा दिँदै राष्ट्रिय एकतामा फाटो ल्याउने गरिरहेको आरोप समेत उनले लगाएका छन्। उनले भने, माके पार्टी, माने पार्टी, हेर्नुहोस् यी पार्टीले राष्ट्रिय एकताको नभई फाटोको खेती गर्दैछन् भन्दै राष्ट्रियताको मतलब नभएको समेत आरोप लगाएका छन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले एमाले अध्यक्ष केपी शर्मा ओलीले सांसदलाई पङ्गु बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै ओलीलाई सांसदसँग घिन लाग्ने बताउँदै प्रधानमन्त्री हुँदा पनि उनले संसदलाई व्यवस्था गरेको बताएका छन्। थापाले भने, ओलीलाई सांसदसँग घिन लाग्छ, उहाँलाई सांसद देखेर हुँदैन, देख्नै हुँदैन, प्रधानमन्त्री बनेपछि सांसदलाई व्यवस्था गर्नुभयो, पटक पटक संसद विघटन गर्नुभयो, अहिले विपक्षी दल हुँदा सांसदलाई पङ्गु बनाउनु भएको छ उनले आरोप लगाएका छन्। अहिले एमाले उठाएको विषय सभामुखले पुरा गर्न नसक्ने ओलीलाई राम्रोसँग थाहा भएको बताउँदै नेता थापाले सर्वोच्चमा मुद्दा दर्ता भएको विषयमा सांसदमा प्रवेश गर्न नसक्ने बताएका छन्। उनले व्यक्तिगत रूपमा ओलीलाई सांसदसँग घृणा रहेको आफूलाई लागेको भए पनि अहिले सिङ्गो एमालेलाई सांसदप्रति घृणा रहेको बताउन बाध्य भएको समेत टिप्पणी गरेका छन्।
यसै बीच सिस्नु जस्तो फुल्ने सरकारलाई अर्को चुनावमा तातोपाती लगाएर ठिक पार्छु भन्दै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक धम्की दिएका छन्। दर्शकबिन नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू बिग्रेकोले देशको राजनीतिक बिग्रेको र अब सुध्रिने अभिव्यक्ति दिएका छन्। काभ्रेको पाँच खालमा यङ कम्युनिस्ट लिग वाइसेलको नगर सभालाई सम्बोधन गर्दै प्रचण्डले अरू मात्रै बिग्रेको तर आफू सही रहेको भन्ने प्रवृत्तिकै कारण नै पार्टी र राजनीतिक बिग्रिएकोले बताएका छन्। प्रचण्डले भने राजनीतिमा जो जति माथि आएको छ त्यो बिग्रिएको छ, त्यसैले अहिले धेरै मान्दिन, बिग्रेको मै हो भनेको अब म चाहिँ सचिन्छु, को सचिने नसचिने तपाईँले सोच्नुहोस् भनेको छु। सबैले अरूलाई दोष दिएर सबै अरू नै बिगारे भन्न भन्दा मैले के बिगारे भन्ने सोच थालियो भने त्यहीँबाट रूपान्तरण हुन सुरु हुने प्रचण्डले बताएका छन्। उनले भने म त फेरि एकपटक हाम फाल्छु, हिजो जनयुद्धमा हाम फालेँ, शान्ति प्रक्रियामा हाम फालेँ, त्यसपछि संविधान बनाउनेमा हाम फालियो, पार्टी एकतामा हाम फालियो र अब समाजवादी क्रान्तिकारीको लागि म चाहिँ हाम फालेँ। म अरूलाई भन्दा पहिला आफैलाई करेक्सन गर्नतर्फ छु। कति वर्ष बाँचिन्छ त्यो सबै समय युवाहरूको नेतृत्व गरेर समाजवादी क्रान्तितिर लाग्ने समेत उनले बताएका छन्। चुनाव जितेका टाटा बाठा धेरै बिग्रिएको भन्दै प्रचण्डले भने मैले जसलाई धेरै पटक मन्त्री बनाए त्यही सबैभन्दा ठुलो भगौडा भएको समेत उनले बताएका छन्। त्यही धोकेबाज भयो, मन्त्री बनाएपछि ठिक हुन्छ भन्ने ठानेको छु, तर के हुन्थ्यो टो बहादुर भन्नेलाई कतिपटक मन्त्री बनाए। बादल हिजो मेरो साथी बढी त भन्दिनँ, अहिले सम्झिँदा पनि एलर्जी हुन्छ उनले बताएका छन्। यसैबीच वाइसेललाई उत्तेजित बनाउने प्रयास गरेसँगै पाँच खाल पुगेर प्रचण्डले वाइसेललाई उत्तेजित बनाउने उद्देश्यले भाषण गरेको समेत कतिपय एमालेका नेताहरूले आरोप लगाएका छन्। इँटाको जवाब पत्थरले दिने गरी तयार हुन प्रचण्डको वाइसेललाई निर्देशन रहेको छ। अबको चुनाव माओवादी पहिलो पार्टी हुँदैछ, पहिलो पार्टी हुनु पनि पर्छ। उनले भने 2064 पहिलो पार्टी भएको वाइसेलकै कारण हो, वाइसेल 2064 फर्किनु पर्यो, अब चुनाव 2064 जस्तो बन्नुपर्छ। प्रचण्डले आइलागि भने इँटाको जवाब पत्थरले दिनुहोला, संरक्षण गर्ने जिम्मा हाम्रो भयो भन्दै उत्तेजित भाषण समेत गरेका छन्। गाउँ गाउँमा वाइसेलको प्रभाव हुनुपर्ने र जाली फटालाई ठाउँको ठाउँ ठिक पार्नुपर्ने समेत उनले बताएका छन्। 2064 चुनाव माग गर्नुपर्ने पनि गरियो, नगर्नुपर्ने पनि गरियो, त्यसैले 2064 चुनाव जितेका हौँ, अब पनि चुनावमा जालझेल गर्नेहरूलाई भ्याकुर लखेटी चाहिँ लखेट्ने हो उनले बताएका छन्। प्रचण्डले आक्रमक भाषण गर्दै तपाईँहरू तयार रहनुहोला, प्रचण्डले भने हामी पनि शान्तिपूर्ण भन्ने र गुन्डा तथा भ्रष्टाचारीहरूलाई ठोक्ने नै हो, फटा आए भने गोद्ने भन्ने निर्णय गर्नुहोला, त्यति भए 64 भन्दा बढी हुन्छ उनले बताएका छन्। प्रचण्डले अहिले माओवादी आन्दोलनको विरासत एक्लै बोकिरहेको समेत आफूले दावी गरिरहेका छन्। मेरो टाउकोमा टाउकोका हजारौँ शहीदको भारी छ, अन्तिम समयसम्म पनि विरासतको लागि लड्नुको विकल्प मलाई छैन उनले बताएका छन्। माओवादी आन्दोलनको विरासत एक्लै बोकिरहेको छु उनले भने, विभाजित भएका माओवादीहरूलाई एकै ठाउँमा ल्याउने प्रयास भइरहेको समेत दावी गरेका छन्। यसैबीच प्रचण्डले माधव कुमार नेपाल जननाथ खनालको पार्टी बनाउनेमा हाम्रो पनि कम मेहनत छैन उनले बताएका छन्। मोहन किरण विप्लव माधव कुमार नेपाल सबैको पार्टीसँग स्थानीय तहमा हार्दिकताका साथ अगाडि बढ्नुहोला, केन्द्रमा पनि हार्दिक अगाडि बढाएका छौँ प्रचण्डले बताएका हुन्। दर्शकबिन यसैबीच अध्यक्ष प्रचण्डले सत्तारूढ दल गठबन्धन फुटाउन षड्यन्त्र भइरहेको समेत आरोप लगाएका छन्। यसैबीच उनले तानाशाह ओलीलाई बालुवाटारबाट बालकोट सारेका छौँ, गठबन्धन फुटाउन षड्यन्त्र गरिरहेको समेत उनले आरोप लगाएका हुन्। सत्ता साझेदार गठबन्धन फुटाउन विभिन्न षड्यन्त्र केपी शर्मा ओलीलाई आरोप लागिरहेको उनले आरोप लगाएका छन्। उनले भने यो गठबन्धन तोड्न अनेक षड्यन्त्र भइरहेको छ, तर हामीले अर्को चुनावसम्म जस्ताको जस्तो सुकै परिस्थितिमा पनि गठबन्धन कमजोर हुन नदिने संकल्प गरेका समेत उनले बताएका हुन्। दर्शकबिन यसैबीच यता पुष्पकमल दाहाल प्रचण्डलाई जवाब दिँदै घनश्याम भुषालले हाम्रो पार्टी हामीले नै बनाउने उनले बताएका छन्। नेकपा एमालेका उप महासचिव घनश्याम भुषालले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई आफूहरूको चिन्ता नलिन आग्रह गरेका छन्। आज मात्रै काभ्रेको पाँचखालमा आयोजित वाइसेलको भेलामा सम्बोधन गर्दै प्रचण्डले घनश्याम भुषाल योगेश कुमार भट्टराईले केपी शर्मा ओलीसँग आत्मसमर्पण गरेको आरोप लगाएका थिए भने त्यसको जवाबमा भुषालले आफूहरूको चिन्ता नलिन भनेका छन् भने सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, कमरेड प्रचण्ड हाम्रोबारे तपाईँको चिन्ता अत्याधिक देखिन थाल्यो, हाम्रो पार्टी
हामीले नै बनाउँछौ। तपाईहरूले आफ्नो पार्टी राम्रो बनाएको देख्न चाहन्छौ। तत्कालीन नेकपा हुँदा घनश्यामहरू प्रचण्ड माधव नेपालकै पक्षमा थिए भन्दै उनले जवाब दिएका छन्। दर्शकबिन यसैबीच यता सांसदमा एमाले अवरोध अन्त्य गर्न राष्ट्रिय सभा अध्यक्षले प्रधानमन्त्री शेरबहादुर देउवालाई रुलिङ गरेका छन्। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमन सिन्हाले संघीय सांसदमा प्रमुख प्रतिपक्षी दल एमाले गरिरहेको अवरोध हटाउन रुलिङ गरेका हुन्। बिहिबारको राष्ट्रिय सभा बैठकमा पनि एमाले सांसदहरूले उठेर विरोध जनाएपछि अध्यक्ष तिमन सिन्हाले सदन खुलाउन प्रधानमन्त्रीको ध्यान आकर्षण गराएका छन्। अध्यक्ष तिमन सिन्हाले भने, म नेपाली सरकार प्रधानमन्त्रीलाई समस्या समाधानका लागि वार्ता र सहमतिबाट अग्रसर हुन आग्रह गर्छु। उनले बताएका छन्, तपाईँले उठाएको कुरा राष्ट्रले सुनेको छलफल र सांसदबाट समाधान निस्केको हो। छलफलको माध्यममा जाउँ, हाउस नियमित गर्दा राम्रो हुन्छ। उनले बताएका छन्, आफूले कारवाही सिफारिस गरेका 14 सांसदलाई सभामुख अग्निप्रसाद सापकोटाले कारवाहीको सूचना ननिकालेको विरोधमा प्रतिपक्षी एमाले लगातार सदन अवरोध गर्दै आएको छ। एमालेको अवरोधकै बेच दुवै सदनबाट बजेट पारित भएको छ भने यति बेला सांसद एमाले अवरोधको अन्त्य गर्न प्रधानमन्त्री शेरबहादुर देउवालाई रुलिङ परेको छ।